समयमा पल सालसँग जोडेर पिएम जोडी भन्ने बवाल हुन्छ दुईजनाको होइन. अब त्यो पिएम जोडीबाट अब एसएम जोडी एमएस जोडी बन्न है कति प्रेसर फिल हो. अनि तपाईँले पल चाहिँ हिरो हिरोइन भन्ने कुरा व्यापक छ. मैले पल सालसँग बिहे नै हुनुपर्छ भनेर म्याक्सिमम डिमान्ड छ. यो कमेन्टलाई कसरी हेर्नु? अब उहाँले यति रुचाउनु भयो कि उहाँले रियलमा पनि हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई कहिलेकाहीँ कल्पनामा चाहिँ मेरो बेहुला कसरी आयो हुन्थ्यो बिहेमा कस्तो लाग्छ? त नेसनल क्रस होइन है हजुरहरूले भन्नु. rangakhabar.com सबै रंग तपाईसँग. थ्याङ्क यू. सबैजनालाई नमस्कार र आज आइदिनु भएकोलाई धेरै धेरै धन्यवाद. आज स्याटरडे हुँदा हुँदा पनि आइदिनु भयो. अनि एउटा सानो कुरा चाहिँ करेक्ट गर्न चाहन्छु. उहाँले मोडल भनेर भन्नुभएको थियो नि त. मैले चाहिँ दुईवटा मुभी गरिसकेँ हजुरलाई सायद हुनुभएको होला कि छैन. अनि आजको कस्तो लाग्यो त हजुरहरूलाई चाहिँ? अनि त्यही मलाई नि फर्स्टमा गीत आउँदाखेरि यो बिट कस्तो रमाइलो बिट के होइन, त्यो बिट सुन्दै ओहो कस्तो रमाइलो रहेछ अनि त्यो सुनेर अब एकदम राम्रो लाग्यो गीत. अनि त्यहाँबाट हामी गऱ्यौँ भिडियो होइन. अनि उसँग फर्स्ट टाइम हो, एकदमै मजाले काम भयो अनि अहिले रिजल्ट पनि राम्रो आएको छ. त्यसको लागि एकदमै थ्याङ्कफुल छु. हजुर, थ्याङ्क यू सो मच. दुईवटा मुभी गरिसक्नु भएको छ र पलजीसँग अर्को मुभी गर्ने कुरा पनि आइरहेको छ र सोनालजी पनि फिल्म बनाउँछु भनेर भन्दै हुनुहुन्छ. सम्भवतः यो भिडियोमा देखिएको यो जोडी फिल्ममा पनि देखिनेछ, हामी त्यही आशा गरौँ. त्यो प्रेसर त पहिलादेखि नै मलाई चाहिँ राम्रो काम गरौँ भन्ने भएकोले चाहिँ पहिलादेखि नै हुन्छ नि, जहिले पनि कुनै पनि चुज गर्दाखेरि एकदमै सोचेर मजाले ऊ गर्थेँ. सो पहिलादेखि नै त्यो प्रेसर त जहिले पनि बसिरहेको हुन्छ मलाई. मन पऱ्यो त्यही मैले भने नि, बिट एकदमै त्यो रमाइलो बिट छ कि, एकचोटि सुन्दै मन परिहाल्ने टाइपको भयो. हल्का हल्का सुनालजी. अब जस्तो मल्लिकाजी चलेको मोडल त यसै पनि नै परेन, त्यही माथि उहाँलाई पछिल्लो समयमा पल सालसँग जोडेर पिएम जोडी भन्ने बवाल हुन्छ दुईजनाको होइन. अब त्यो पिएम जोडीबाट अब एसएम जोडी एमएस जोडी बन्न है कति प्रेसर फिल हो? प्रेसर त एकदमै धेरै नै छ, बिकज पल शाह भनेको उहाँ भनेको धेरै सिनियर आर्टिस्ट हो. सो फर्स्टली आई हेभ टु रेस्पेक्ट द्याट होइन. अब सबै म अडियन्सकै हातमा छोड्छु, के हुन्छ त अब 3 बजेपछि नै थाहा हुन्छ. उयो फिल्म भन्ने कुरा आइरहेको छ नि मैले तपाईँको मुखबाट सुनौ न, के हो यो केन्द्र मसँग फिल्म बनाउने तपाईँले पल चाहिँ हिरो हिरोइन भन्ने कुरा व्यापक छ. मैले हजुर के अरे हामीले साइन नै चाहिँ गरिहालेको छैनौँ तर कुरा चाहिँ भइरहेको छ. अत्यधिक मात्रामा हेरेपछि तपाईँ त अब दुइटै भिडियोमा आउँदाखेरि चाहिँ त्यो त म के अरे हाम्रो अडियन्सको माया भनेर हेर्छु कि. त्यो चाहिँ अब उहाँहरूले यति रुचाउनु भयो कि उहाँहरूले रियलमा पनि हेर्न चाहनुहुन्छ भने त्यो त धेरै नै रुचाउनु भएको हो नि त. अनि त्यसको लागि चाहिँ अब त्यसलाई चाहिँ उहाँहरूको मायाको वेमा लिएर एउटा ब्लेसिङ जस्तो लिएर हेर्छु. हजुर. अब यो बेहुला त तपाईँको बेहुला भनौँ होइन, हाम्रो बेहुला हुनुभएको छ होइन, बेहुला पुरा बाइकमा आउनु भएको छ होइन. तपाईँलाई कहिलेकाहीँ कल्पनामा चाहिँ मेरो बेहुला कसरी आयो हुन्थ्यो बिहेमा कस्तो लाग्छ? त्यस्तो त अहिले सोचेकै छैन. डुङ्गी लाएर आओस् घोडा चढेर आओस्
त्यस्तो अहिलेसम्म गरेस् होइन, अब पछि नै थाहा होला होइन, कल्पना गरेको छैन भन्नु चाहिँ यस्तो खासमा मेरो मम्मी पनि पहिल्यैदेखि यस्तो कोरियोग्राफहरू गर्ने, ड्रामाहरू गर्ने त्यस्तो थियो कि, अनि त्यो भएर उहाँलाई एउटा लेभल अफ नलेज छ यो एक्टिङहरूमा, अनि त्यस कारण चाहिँ मैले चाहिँ सबै डिसिजन उहाँसँगै मिलेर होइन उहाँको गाइडेन्समा गर्छु, अनि मम्मीले चाहिँ मलाई पहिल्यैदेखि, अब सबैको मम्मीले सपोर्ट गर्छ गर्छ होइन, तर मलाई चाहिँ अलिकति एक्स्ट्रा हुन्छ नि, एकदम सबै काममा पनि सब ठाउँमा मलाई एकदम सजिलो गरी सपोर्ट गरिदिनुहुन्छ, अनि त्यसको लागि चाहिँ आम भेरी भेरी थ्याङ्कफुल। अनि के अरे, अहिलेसम्मको सबै वर्कमा आई फिल लाइक मम्मीकै गाइडेन्सले गर्दाखेरि नै यति अहिले जहाँ म पुगेछु होइन, त्यो सबै एउटा प्रपर राम्रो गाइडेन्स पाएको भएरै पुगे जस्तो लाग्छ मलाई चाहिँ। यो गीत हेरेपछि सायद हेर्नु भएको थिएन? हेर्नु भएको थिएन, राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो। मम्मीकै मुखबाट सुन्न पाएँ अझै बेटर हुन्थ्यो। कसको करलाई हो उपस्थितिका लागि धेरै धेरै धन्यवाद। एस्ट्रिका इन्टरटेनमेन्टबाट आज 3 बजे यो भिडियो युट्युबमा रिलिज हुँदैछ, यहाँहरूको एकदम लोकप्रिय सञ्चार माध्यमबाट यी सम्पूर्ण न्युजहरूलाई क्यारी गर्दै गएर। मैले साँच्ची भन्नुपर्दाखेरि फुलबुट्टेमा पनि त्यस्तो आश गरेको थिएन, टाढो भए पनि त्यसमा आशै गरेको थिएन क्या मैले, हुन्छ नि यस्तो होला उस्तो होला, मेन त अब काम राम्रो भइसकेपछि मेन त अडियन्सले चाहिँ राम्रो उहाँहरूले चाहिँ मन पराइदिनुहोस् भन्ने मात्रै मेरो चाहिँ एक्सपेक्टेसन हुन्छ। त्यही मैले पहिलाको प्रिभियस सङहरूमा पनि त्यस्तो यति होस् उति होस् यो ब्रेक गरोस् त्यो ब्रेक गरोस् चाहिँ सोचेको थिएन, सो अहिलेको लागि पनि एकदम न्युट्रल भएर मेन चाहिँ हाम्रो अडियन्सहरूलाई चाहिँ राम्रो लागोस् भन्ने छ। हजुरहरूले भन्नु सुनाजीको अनुभव सेयर गरिदिनको लागि म अनुरोध गर्छु। थ्याङ्क यू दाइ, सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण मिडिया दाजुभाइ दिदीबहिनीहरूलाई म सोनाल तामाङबाट वेलकम। हजुरहरूले भर्खरै गीत त हेरि नै हाल्नुभयो होला, आई होप हजुरहरूलाई राम्रो लाग्यो, बिकज मी एन्ड मनिका वी हेभ वर्क्ड रियली हार्ड फर दिस। यत्तिकैको गीत एउटा नेपाली सिनेमा नेपाली म्युजिक इन्डस्ट्रीमा आउनु भनेको एउटा प्लस पोइन्ट नै हो जस्तो लाग्छ। सो सोनाल फिल्म्सको यो पहिलो प्रस्तुति रहेको छ आउने दिनहरूमा, योभन्दा राम्रो राम्रो म्युजिक भिडियोज प्लस मुभिज पनि म लिएर आउँछु भन्ने मैले एउटा बिलिभ राखेको छु। थ्याङ्क यू टु माई डिरेक्टर, माई सिनेमेटोग्राफर, मेकअप आर्टिस्ट, टु एन्टायर माई वर आउन टिम, थ्याङ्क यू फर यु क्रिएट, थ्याङ्क यू फर यु क्रिएट, यो यहाँसम्म पुऱ्याइदिनु भएकोमा थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच सोनालजीलाई, सबैलाई धन्यवाद। अब गीत कसरी भयो अलिकति चल्ने गीत गर्नु पऱ्यो भनेर सोनालले मेरो लगभग 2 वर्ष अगाडिदेखि नै हाम्रो चाहिँ अब सबै राम्रोसँगै चितवनमा अनि धेरै गीत पठायो भने जुन चल्यो त्यही कमर्सियल भन्ने हो होइन। सोनालले चाहिँ एउटा गीत गर्नुपर्ने, नयाँ गीत गर्नुपर्ने भनेपछि अनि मलाई फेरि अब आफ्नो फिल्म राइटिङमा पनि व्यस्त छु, कहिले गीत पनि गाउँछु, कस्तो गीत गर्ने, बजारमा चलिरहेको गीत गरौँ मन पर्दैन, त्यही अनुसार गीत गराउन भनेर उसले भनेपछि यो गाना चाहिँ जन्मिएको हो। लगभग भनौँ लकडाउनकै बेलामा चाहिँ यो गाना बनाएको हो। rangakhabar.com सबै रङ्ग तपाईँसँग।